गुड मर्निङ नानी हो। आज हामी च्याप्टर 5 पढ्नेछौँ, क्लाउड एन्ड रेन। यसो माथि आकाशमा हेर त, कतै कतै बादल तिमीहरूले देख्छौ होइन? निलो आकाशमा सेतो बादल, कालो बादल, घुङ्गुरिलो केस आकारको बादल आदि हामी देख्छौँ। त्यसपछि त्यो बादल कालो हुँदै गएपछि के देख्छौँ त? त्यहाँबाट वृष्टिपात भएको अथवा रेनफल भएको हामी चाल पाउँछौँ हैन। त क्लाउड्सलाई हामी तीनवटा भागमा विभाजन गर्न सक्छौँ, सबैभन्दा माथिल्लो, मध्यको अनि तलको। त्यो माथिल्लो भागको क्लाउड्सलाई कतिमा हुन्छ भन्दाखेरि हाई क्लाउड्स एभरेज मिनिमम हाइट इज 20,000 फिट। यो कति माथि हुन्छ? 20,000 फिट माथि हुन्छ। यसो हेर्दा त हामीलाई आकाशमा टालिएको जस्तो लाग्छ, तर वास्तवमा आकाश केही होइन। आकाश शून्य हो, आकाशमा केही हुँदैन। त्यो आकाश धुलीकण जुन चाहिँ हुन्छ त्यो सूर्यको किरण पर्दाखेरि निलो देखिएको मात्रै हो। अनि बादल त्यो आकाशमा हुँदैन, बादल धेरै तल नै हुन्छ। तर यो हाई क्लाउड चाहिँ कति फिट माथि हुँदो रहेछ त भन्दाखेरि 20,000 फिट माथि हुँदो रहेछ। अब यो क्लाउड कति किसिमको हुन्छ? 3 किसिमको हुन्छ। एउटा छ सिरस। दिस विटनेसेस ट्रान्सपारेन्ट क्लाउड अपियर्स लाइट एन्ड फेदरी। खालि प्वाखहरू जस्तो मात्रै कम्ती मात्रामा क्लाउड हुन्छ। यहाँ देब्रेपट्टि तिमीहरूको नक्सा पनि देखाइएको छ, त्यसलाई के भनिन्छ? सिरस भनिन्छ हैन। जसमा के भएको हुन्छ? घाम लागेको हुन्छ, सनी डे हुन्छ, अनि केही मात्रामा प्वाखहरू जस्तो मात्रै बादल देखिन्छ। अब अर्को आउँछ तिम्रो स्ट्रेटस, usually forming a thin white flame. This could make the sky appear milky white. अब यहाँ तिमीहरूको नक्सा छ, कस्तो खालको देखिन्छ? जस्तो दुधको माथि जुन चाहिँ क्रिम लाग्छ नि है, छिक्रा छिक्रा भएको हुन्छ, झन्डै झन्डै त्यस्तै खालको देखिन्छ। अर्को आउँछ cirrocumulus. This cottonwood type cloud makes the sky look like the scaled body of a mackerel fish. So sky covered in cirrocumulus cloud is called mackerel sky. This could usually indicate fair weather. अब यसले कस्तो खालको वेदर बताउँछ? फियर अथवा घाम लागिरहेको वेदर बुझाउँछ। यो भयो 3 किसिमको हाई क्लाउड्स। अब हामी आउँ मिडियम क्लाउड्स। यो 6,500 फिटदेखि लिएर 20,000 फिटसम्म हुन्छ। यसलाई पनि हामी 2 भागमा विभाजन गर्न सक्छौँ, अल्टोस्ट्याटस अनि अल्टोक्युमुलस। अल्टोस्ट्याटसमा दिस क्लाउड हैज अ फाइबर्स appearance and is grey to bluish in color. The sun seems to be dull when viewed through altostratus cloud. This cloud generally forecast lightning rain. अब यो चाहिँ कस्तो हुन्छ? अलिअलि कालो कालो परेको हुन्छ हैन। यहाँनिर घामलाई छोपिरहेको, सूर्यको किरणलाई छोपिरहेको, अनि यसले चाहिँ के ल्याउँछ? लाइटनिङसँगै रेन ल्याउँछ। त्यसपछि आउँछ अल्टोक्युमुलस, फ्ल्याट राउन्डेड एन्ड वाइट टु ग्रेस कलर इन दिस क्लाउड मेक्स वेबी प्याटर्न इन द स्काई. ब्लू स्काई क्यान बी सिन थ्रु द ग्याप्स इन दिस क्लाउड. यसले त्यति जस्तो घुङ्गिरिलो केस आकार बादल भनिन्छ नि अघि, त्यस्तै देखिन्छ, कपाल जस्तो देखिन्छ, तर त्यसले के ल्याउँदैन? रेन ल्याउँदैन। अब आउँछ लो क्लाउड्स। लो क्लाउड्समा एभरेज म्याक्सिमम हाइट कति हुन्छ? 6,500 फिट हुन्छ। यसमा आउँछ स्ट्राटोक्युमुलस. दिस इज अ लेयर्ड क्लाउड एन्ड लुक्स लाइक अ हिप. मेनी अ टाइम दिस लेयर सिम्स टु बी रोलिङ along the sky, so they are called bumpy cloud. यो चाहिँ हावासँग नै उडिरहेको, फगीहरू जस्तो हावासँग नै उडिरहेको हुन्छ, त्यसकारण यसलाई के भनिन्छ? बम्पी क्लाउड्स भनिन्छ।
ओके त्यसपछि आउँछ तिम्रो यहाँसम्म भयो मिडियम अनि हाई क्लाउड्स त्यसपछि आउँछ स्ट्याटस दिस क्लाउड्स अफ व्हाइट टु ग्रे कलर्ड could cover the entire sky like a fog अनि यो चाहिँ के हो स्ट्याटस चाहिँ फग जस्तो हुन्छ सबै आकाशलाई यसले छोपेर राखेको हुन्छ accumulation of such clouds in the higher reaches of the mountain in a great problem for mountaineers and the pilots this cloud can sometimes cause drizzle अनि यो क्लाउडले चाहिँ कहिले कहिले के ल्याउँछ सिमसिम पानी पर्छ ड्रिजल भनेको सिमसिम पानी पर्नुलाई के भनिन्छ ड्रिजल भनिन्छ त्यसपछि अब यसले के गर्छ जब हावाजहाज चलिरहेको हुन्छ यस्तो बादलमा चाहिँ के हुन्छ साह्रो पर्छ पाइलटहरूलाई चलाउनुलाई अनि हावाजहाज पनि लड्ला जस्तो उल्टेला जस्तो हुन्छ हैन अनि त्यसरी नै माउन्टेन चढ्नेहरूलाई पनि यसले के गर्छ बाटो हराउँछ ढ्याम्मै फगीले छोपेको जस्तो देखिन्छ त्यस्तो हुन्छ त्यसपछि आउँछ निम्बोबोस्ट्रस दिस डेन्स थिक ग्रे टु ब्याक क्लाउड इन्डिकेट्स ब्याड वेदर यो कालो खालको घना कालो बादल भएर आयो भने चाहिँ यसलाई के भनिन्छ निम्बोस्ट्रस यो चाहिँ के हुन्छ निम्बोस स्ट्याटस यसले चाहिँ के गराउँछ वेदर मा परिवर्तन ल्याउँछ अनि पानी पर्ने हावा आउने लाइटनिङ हुने सम्भावना देखाउँछ अब आउँछ भर्टिकल क्लाउड एभरेज मिनिमम हाइट इज 16,000 फिट अब चाहिँ भर्टिकल ठाडो हामीले हेर्दा 1600 फिट माथिसम्म हुन्छ अघिको चाहिँ के थियो होराइजन्टल थियो हैन दुई किसिमको क्लाउड्स हुन्छ अब भर्टिकल क्लाउड्समा के आउँछ क्युमुलस दिस इज अ डेन्स एन्ड थिक क्लाउड is white, irregular and undulating like a cauliflower, while the bottom is black and flat. The top of this cloud is quite high. This could usually indicate fair weather. यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि डेन्स हुन्छ तर पनि यसले के गर्दैन रेन चाहिँ ल्याउँदैन अब आउँछ cumulonimbus this cloud may whitish gray or black and is somewhat dome shaped डोम आकारको देखिन्छ 1200 फिटसम्म माथि यसको लेयर हुन्छ this could cause violent thunderstorm and the torrential rain so it is called thunder cloud यसलाई के पनि भनिन्छ थन्डर क्लाउड पनि भनिन्छ किन थन्डर क्लाउड भनिन्छ यहाँ नक्सामा देखाइएको छ राम्ररी हेर किन भन्दाखेरि यो क्लाउडले चाहिँ के ल्याउँछ वर्षात ल्याउँछ त्यहाँनेरि बिग क्लाउड फ्यामिली एट अ ग्लान्स पनि देखाइएको छ यो नक्सा राम्ररी हेर है यहाँ माथि हामीले जे पढ्यौं यो नक्सामा राम्ररी देखाइएको छ among all the clouds that you have come to know note down the type you observe in the sky against the dates on which you see them. यसलाई के गर तिमीहरूलाई भनिएको छ यसमा डेट लगाऊ कुन समयमा हामीले यो के गर्न पाउँछौ देख्न पाउँछौ दाग लगाऊ अनि राम्ररी हेर अब आउँछ ओरिजिन अफ क्लाउड्स अब क्लाउड्सको बारेमा त हामीले पढ्यौं कति किसिमको हुँदछ त्यो पनि जान्यौं तर क्लाउड ओरिजिन चाहिँ कसरी हुन्छ त भन्दाखेरि यता लेफ्टपट्टि तिमीले क्लाउड फर्मेसन देख्दैछौ यो के हुन्छ एउटा साइकल हुन्छ पानीको तीनवटा स्टेट हुन्छ सलिड लिक्विड ग्यास हैन अनि हाम्रो पृथ्वीमा तीन भाग पानीले भरिएको छ एक भाग जमिन छ जब सूर्यको किरण त्यो पानीमा पर्छ त्यतिबेला पानी गरम हुन्छ अनि त्यो केमा ट्रान्सफर्म हुन्छ भेपरमा ट्रान्सफर्म हुन्छ अनि वायुमण्डलसँग रोमलिएर भेपर भइसकेपछि त्यो हल्का हुन्छ अनि माथि उड्न थाल्छ जसो माथि उड्न थाल्छ त्यसै त्यो के हुन थाल्छ फेरि सेलिन थाल्छ अनि अगेन इट ट्रान्सफर्म इन्टु ड्रपलेट्स अनि त्यो ड्रपलेट्सहरु चाहिँ जम्मा हुँदै कहाँ बस्छ एउटा स्थानमा झुन्डिएर बसिरहन्छ अनि हामीले तलबाट हेर्दा चाहिँ देख्छौं आकाशमा बादल लागेछ भन्छौं हैन अनि त्यो फेरि
कन्डेन्सेसन हुँदा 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 हुँदाखेरि त्यहाँनिर डेन्स भइसकेपछि त्यो हावामाको पनि एउटा के हुन्छ, पानीलाई लिने क्षमता हुन्छ हैन, सम्पृक्त भनिन्छ जसलाई हैन, स्याचुरेसन पोइन्ट भनिन्छ। अनि जब त्यो स्याचुरेसन पोइन्टसम्म हुन्छ त्यति बेलासम्म त्यसले के गरेर राख्छ, सोसेर राख्छ। जब त्यो स्याचुरेसन पोइन्टमा पुग्छ त्यसपछि चाहिँ त्यो अगेन इट कम्स डाउन एज अ रेन। यसरी के हुन्छ, क्लाउड्सको ओरिजिन हुन्छ। अनि यहाँ तिमीहरूलाई के गरिएको छ, एक्सपेरिमेन्ट गर्नु भनेर बताइएको छ। वर्थ मेन्सनिङ इभापोरेसन इत्यादिको यहाँ यो पहिलो उसमा देखाइएको छ। यो तिमीहरू आफैले पढ्छौ। अनि यहाँनिर तिमीहरूलाई एक्सपेरिमेन्ट गर्नु देखाइएको छ, यो राम्ररी पढ्छौ। ओके, त्यसपछि आउँछ प्रेसिपिटेसन। व्हाट इज प्रेसिपिटेसन? प्रेसिपिटेसन भनेको चाहिँ वाटर ड्रपलेट्स descending from the atmosphere to the surface of the air in the influence of the gravitational pull is called precipitation. अब प्रेसिपिटेसनमा रेन पनि आउँछ, तर रेनफल भनेको प्रेसिपिटेसन भनेको रेनफल मात्रै होइन। प्रेसिपिटेसनमा के आउँछ त भन्दाखेरि ड्रपलेट्स पनि आउँछ, हेलस्टर्म पनि आउँछ, स्नोफल पनि आउँछ, रेन पनि आउँछ हैन, बिहानको तुषारहरू पनि सबै आउँछ। सबै मिलेर जुन चाहिँ माथिबाट फल हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, प्रेसिपिटेसन भनिन्छ। अनि टाइप्स अफ रेन अब आउँछ। रेन कति प्रकारका हुन्छन्? नम्बर 1 मा छ कन्भेक्सनल रेन। एन्ड व्हाट इज कन्भेक्सनल रेन? त्यो जान्नुभन्दा पहिले रिलेटिभ ह्युमिडिटी, अघि मैले तिमीहरूलाई भने रिलेटिभ ह्युमिडिटी जान्नु जरुरी छ। यसमा भनिन्छ ड्यू टु लो प्रेसर अफ द राइजिङ एयर इट्स टेम्परेचर इज अल्सो लोड, but the amount of the water vapor remaining same in the color air mass. Now the air is moist, then it is hot, that is the relative humidity. Okay, about what is convectional rain? These droplets are clouds. These clouds get denser and the drops of water gets bigger before they fall down on the surface of the earth as a rain. This type of rainfall is convectional rain. बिस्तारै बिस्तारै ड्रपलेट्सहरू के हुँदै जान्छ, ठुलो हुँदै जान्छ। अनि मैले अघि भनेको जस्तै त्यो एयरमा स्याचुरेसन पोइन्टमा आउँछ, त्यसपछि त्यो ठुलो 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 हुँदै गएपछि पानीको रूपमा बर्सन्छ, जसलाई चाहिँ के भनिन्छ, कन्भेक्सनल रेन भनिन्छ। यहाँ तल तिमीहरूको के गरेको छ, कन्भेक्सनल रेनको कसरी बादल बनिन्छ यो देखाइएको छ। दाहिनेपट्टि हाम्रो सहर बजार हामी हुन्छौँ हैन, सूर्यको किरणले यो पानीलाई तताउँदै लगेको हुन्छ अनि लगेर बादलमा परिणत हुन्छ, त्यसपछि त्यो रेनमा परिणत भएर तल झर्छ हैन। How by which process does the air heat up in case of convectional rain? Why do evergreen forests grow in the equatorial region? Name 2 countries that experience convectional rain throughout the year. भनेर यहाँ सोधिएको छ। त विशेष गरी एभरग्रीन फरेस्ट कहाँ हुन्छ, इक्वेटोरियल रिजनमा हुन्छ। किनभने इक्वेटर 10 डिग्री नर्थ एन्ड 10 डिग्री साउथमा चाहिँ के हुन्छ त भन्दाखेरि रेनफल 12 बजीसम्म घाम लाग्छ, 12 बजीदेखि उता रेनफल हुन्छ अनि टाउकै माथि लाग्छ, टेम्परेचर सबभन्दा हाई हुन्छ, रेनफल पनि हाई हुन्छ। त्यसो हुनाले गर्दाखेरि त्यहाँ डेन्स एभरग्रीन इक्वेटोरियल फरेस्ट पाइन्छ। ओके, जस्तो कि साउथ अमेरिका को नर्दर्न भाग अनि त्यसरी नै अफ्रिकाको भागहरू यो क्षेत्रमा पर्छ। अब आउँछ ओरोग्राफिक रेन। ओरोग्राफिक रेन भनेको चाहिँ के हो? When a mountain or any upland stands in the path of the moisture-laden wind from the sea, the wind is blocked in its path and rises along the slope of the natural barrier. This rising air expands and cools down. When the wind rises further, it gets saturated. The water vapor in it condenses and this leads to rain. This type of rainfall is called orographic rain or relief rain पनि भनिन्छ. The slope along which wind ascends and causes rainfall
is the windward slope of the upland. The opposite slope along which the wind descent is the leeward side. The orographic rain भनेको चाहिँ के हो जस्तो जब वायुमा मोइस्चर आयो हैन टेम्परेचर हाई भएकोले गर्दाखेरि वाटर वेपर छ अनि यो उडेर कतातिर जाँदैछ भर्टिकली उँभोतिर जाँदै गरेको हुन्छ त्यस समय बाटोमा कुनै अब्स्ट्रकल अथवा माउन्टेनहरु पर्यो भने त्यो माउन्टेनमै गएर के हुन्छ ठोकिन्छ त्यसैकारण अब एकपटि जुन माउन्टेनमा ठोकिन्छ जस्तो मनसुनल विन्ड यहाँ के रे कञ्चनजङ्घामा गएर ठोकिन्छ ठोकिने बित्तिकै रेनफल कता हुन्छ भारतवर्षको नर्दर्न भागमा हुन्छ तर वेस्टर्न भागमा हुँदैन त्यसको माउन्टेनको अपोजिट साइडमा पनि हुँदैन तर रेनफल हुने साइडलाई चाहिँ के भनिन्छ विन्डवर्ड साइड अनि रेनफल चाहिँ ओरोग्राफिक रेन भनिन्छ अनि नहुने साइड जुन चाहिँ हुन्छ जहाँनेरि चाहिँ के हुँदैन वृष्टिपात हुँदैन त्यसलाई चाहिँ के भनिन्छ लीवर्ड साइड भनिन्छ स्पेशली यो कहाँनिर हुन्छ माउन्टेनस रिजनमा ओरोग्राफिक रेन हुन्छ बुझ्यौ त अनि जुन चाहिँ पट्टि चाहिँ हुँदैन वर्षात त्यसलाई लीवर्ड साइड भनिन्छ अनि त्यसलाई के पनि भनिन्छ रेन स्याडो एरिया भनिन्छ अब यहाँ ओरोस इज अ वर्ड दैट मीन्स माउन्टेन यहाँ दाहिनेपट्टि पहेँलो बक्समा हेर ओरोसको के दिएको छ मिनिङ दिएको छ अनि यहाँ तल प्रश्नहरू छ व्हाई डज रेनफल अमाउन्ट्स इन चेरापुन्जी एन्ड शिलोङ डिफर हैन drastically even though they are not very far away from each other because Cherrapunji is in wind side and Shillong is in leeward side. That's why it happens. Which branch of the monsoon wind brings rain in Cherrapunji and why? मैले अघि माथि भने जस्तै हैन मनसुनल विन्डले नर्थ साउथ ईस्ट मनसुनल विन्डले चाहिँ के ल्याउँछ त्यो माउन्टेनमा गएर ठोकिन्छ त्यसकारण त्यहाँ के हुन्छ रेनफल हुन्छ व्हाई इज रेनफल इन पुणे लोअर देन दैट इन मुम्बई पुणेमा चाहिँ के हुन्छ रेनफल कम्ती हुन्छ तर मुम्बईमा धेर हुन्छ किनभने मुम्बई के छ सीको छेउमा छ अनि पुणे अलि दूर छ त्यसकारणले गर्दा यही ओरोग्राफिक रेनले गर्दाखेरि के हुन्छ कम्ती बेसी हुन्छ ओके त्यसपछि आउँ हामी साइक्लोनिक रेनफल अब साइक्लोनिक रेनफल भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ रेनफल हाई प्रेसर र लो प्रेसर एउटा ठाउँमा भयो भने विन्ड अपोजिट साइडबाट आउँदाखेरि एकाअर्कामा ठोकिन्छ ठोकिँदा त्यो कतै जानु नसक्दा उँभोतिर के हुन थाल्छ गोलाकार रूप लिन थाल्छ चक्रवात भनिन्छ जसलाई त्यो चक्रवातको कारणले गर्दाखेरि के हुन्छ साइक्लोनिक रेनफल हुन्छ generally tropical cyclone are formed between 5 degree to 20 degree parallels of latitude in both the hemisphere air pressure is least at the center of this cyclone and this part is called eye of the cyclone तिमीहरुलाई प्रश्न आउन सक्छ आई अफ द साइक्लोन यो दाग लगाइराख यहाँ नक्सामा देखाइएको छ हैन The cyclones formed on the Bay of Bengal cause heavy rainfall in the coast of Odisha, Andhra Pradesh and West Bengal. तिमीहरुले सुन्छौ के भन्छ लो प्रेसर फर्म भयो रे कहाँ बे अफ बेंगालमा भनेर त्यतिबेला यहाँ पश्चिम बंगालको हाम्रो उत्तरी भागमा पनि धेरै रेनफल हुन्छ बांग्लादेशतिर पनि हुन्छ अनि यसको भिन्दा भिन्दै आजकल के दिन थालेको छ नाम दिन थालेको छ साइक्लोनको नामहरु भिन्न भिन्नै छ अब यहाँ छ tropical cyclones are known by different names at different locations they are called cyclones on the Bay of Bengal hurricane on the Caribbean Sea and the typhoon on the East China Sea भिन्न भिन्दै देशमा त्यही विन्डलाई भिन्न भिन्दै नाम दिएको छ these types of cyclone is found in ocean in areas where northeast and the southeast trade wind meets दुई किसिमको विन्ड हुन्छ क्या हाई प्रेसर र लो प्रेसरको जब मिट गर्छ त्यतिबेला नै त्यहाँनेरि के हुन्छ साइक्लोन हुन्छ this type of cyclones brings rainfall to the monsoonal countries in the
autumn and post-autumn period. यसले के ल्याउँछ? Rainfall ल्याउँछ. अब आउँछ temperate cyclone. Temperate cyclones are when low pressure formed in the temperate region, warm and moist wind from the tropics and cold and dry winds from the polar region rush towards it. A disturbance is created when these wind meets. दुई किसिमको wind meet हुँदाखेरि त्यहाँ एउटा disturbance create हुन्छ. The warm air mass of overrides the cold one. एकाअर्कामा के हुन जान्छ? कोलाइड हुन जान्छ. जस्तो गाडी एक्सिडेन्ट हुन्छ नि दुईपट्टिबाट आएर हैन, त्यसै कोलाइड हुन्छ अनि त्यो के हुन थाल्छ? घुम्न थाल्छ. दिस टाइप अफ रेनफल अकर इन द मिड ल्याटिट्युड इन विन्टर. यो चाहिँ विन्टरको टाइममा अथवा शीत ऋतुमा यहाँ के आउँछ? ट्रपिकल साइक्लोनिक रेन हुन्छ. त्यसपछि आउँछ टेम्परेट साइक्लोन है. यसले पनि के गर्छ? यो डिस्टर्बेन्सले पनि के गराउँछ त? थन्डर सावरसँगै के गराउँछ? रेनफल ल्याउँछ. यहाँ तिमीहरूलाई भन्दैछ ट्राई टु नो बाई वाट नेम इन द अटम साइक्लोन कल्ड इन वेस्ट बेङ्गाल. अघि मैले तिमीहरूलाई भने हैन, विभिन्न जग्गामा यसको नाम भिन्न भिन्दै छ. Collect information regarding the different types of rain that your locality experience and note them down. अब तिम्रो एरियामा जस्तो हाम्रो एरियामा मनसुनल रेन हुन्छ हैन, त यो एरियामा मनसुनल रेन किन हुन्छ? त्यो के हो? अब क्लाइमेट त डेली नै फोरकास्ट हुन्छ. टेलिभिजनमा पनि समाचार पछि क्लाइमेट कस्तो आउँदैछ, के हुँदैछ भन्ने हुन्छ. अनि हामी आफैले पनि अनुभव गर्छौँ हैन ऋतु परिवर्तन भएको. अनि त्यो कुरोहरू तिमीहरूले के गर? नोट डाउन गरेर भन्दैछ. सम मोर टाइप्स अफ प्रेसिपिटेसन. अब त्यति प्रेसिपिटेसन त भयो, अझै अरू किसिमको प्रेसिपिटेसनहरू चाहिँ के छ त भन्दाखेरि वेन भेरी टाइनी ड्रपलेट्स अफ वाटर that is 0.5 millimeter in diameter comes down to the surface of the earth as rain, it is called drizzle. अघि तिमीहरूलाई भने एकदम सिमसिम पानी पर्नुलाई ड्रिजल भनिन्छ. त्यसरी नै a combined form of water droplets and ice particles is called sleet. स्लिट भनेको चाहिँ हिउँ पर्नु अघि छड्के पर्छ क्या, मसिनो एकै साइजको. त्यसलाई के भनिन्छ? त्यो असिना पनि होइन, कडा पनि हुँदैन, एकै किसिमको त्यो हो, पानी पनि होइन हैन, त्यसलाई स्लिट भनिन्छ. त्यसरी नै अर्को आउँछ तिम्रो हेलस्ट्रोम. अब असिना ठुलो ठुलो कडा कडा पर्छ भने त्यसलाई के भन्छ? हेलस्ट्रोम भनिन्छ. अनि आउँछ स्नोफल. यो वर्ष त तिमीहरूलाई थाहा छ 3 पल्ट स्नोफल भइसक्यो हिल्समा हैन, खरसाङसम्म पनि स्नोफल भयो. त कहिले कहिले 8 9 10 वर्षको अन्तरालमा यस्तो खालको के हुन्छ? स्नोफल धेरै हुन्छ हैन, जसलाई अल्निनो पछि गएर तिमीहरूले पढ्छौ. अल्निनो भन्ने त्यो विन्ड हुन्छ, त्यसले गर्दाखेरि आउँछ त्यो मौसमले गर्दा. र यहाँ तिमीहरूलाई वर्थ नोइङमा बताइएको छ ड्यू भनेको के हो, फग भनेको के हो हैन. अनि त्यसरी नै रेनफल मेजरमेन्ट गर्ने जुन चाहिँ इन्स्ट्रुमेन्ट छ त्यसलाई के भनिन्छ? रेन गज भनिन्छ. रेनफल भ्यारिज इन डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड. प्लेसेस अफ द वर्ल्ड ह्याभिङ सेम एभरेज एनुअल रेनफल आर जोइनिङ अन अ म्याप बाई आइसोहाइड लाइन. अब यो आइसोहाइड लाइन भनेको चाहिँ के हो? इट्स एन इमेजिनरी लाइन ओके विच जोइन्स टु प्लेसेस ह्याभिङ सेम रेनफल. अब आउँछ वाइ इज द अमाउन्ट अफ वाटर भेपर इन इयर डिफर इन डिफ्रेन्ट एरियाज. प्रिपेयर अ मोडल अफ ओरोग्राफिक रेनफल एन्ड पोइन्ट आउट द विन्डवर्ड एन्ड लिवर्ड साइड. यो प्रिपरेसन त गर्नु पर्दैन, तर माथिको डिफ्रेन्स किन छ यो पाठ पढेर तिमीहरूले के गर्छौ? जान्ने कोसिस गर्छौ. अनि यहाँ माथि प्रश्नहरू छन् जुन चाहिँ ट्राई टु नो भन्ने जुन चाहिँ छ, त्यो ट्राई टु नोमा चाहिँ तिमीहरूले त्यो प्रश्नहरूको उत्तर गर्छौ. यो पाठबाट चाहिँ यहाँ माथि पनि छ हैन, ट्राई टु नो. यहाँबाट चाहिँ तिमीहरूले के गर्छौ? यो पाठको बारेमा लेख्छौ. त यहाँसम्म भयो तिमीहरूको क्लाउड एन्ड रेन. र पछि स्कुलमा गएपछि यहाँ जति पनि प्रश्नहरू छन् त्यो माथि त्यो गरिराख्छौ. अनि नक्सा पनि बनाउँछौ डिफ्रेन्ट टाइप्स अफ क्लाउड, डिफ्रेन्ट टाइप्स अफ रेनफलको नक्सा पनि बनाउँछौ. अनि के गर्छौ? याद गर्छौ.